हेलो रुद्र जी, नमस्ते। हजुर नमस्कार नमस्कार शिव सर नमस्कार। धेरै खुसी लाग्यो तपाईँको भ्लग मैले पनि हेरेँ होइन। तपाईँले रोमनेबाट चाहिँ पोर्चुगल जाँदै गरेको भ्लगहरू हेरेँ होइन, एकदमै खुसी लाग्यो। अब धेरै नेपालीहरूले चाहिँ सोधिरहेको हुन्छ मलाई, र धेरैको जिज्ञासा पनि छ होइन। रोमानिया सेन्जेन त भयो, तर कसरी जाने अर्को सेन्जेन कन्ट्रीमा, कसरी इन्ट्री गर्ने? सायद तपाईँ पहिलो नेपाली व्यक्ति होला जहाँसम्म लाग्छ होइन। तपाईँ चाहिँ पहिलो नेपाली व्यक्ति होला जसले चाहिँ बिना भिजा होइन, विदाउट भिजा चाहिँ तपाईँ एउटा टिआरसी र पासपोर्टको भरमा चाहिँ तपाईँ सेन्जेन कन्ट्रीमा जानुभयो। अब तपाईँको पुरा परिचय दिनुहोस्, अनि त्यसपछि कसरी तपाईँले यात्रा गर्नुभयो होइन, त्यो सम्पूर्ण कुराहरू बताइदिनुहोस् न मेरो सम्पूर्ण सब्सक्राइबर भ्युवर्स र मेरो सबै फलोवर्सहरूलाई। ए हुन्छ हजुर। अब म पनि रोमानियाको एउटा रेसिडेन्ट होल्डर हो होइन, मसँग टिआरसी कार्ड मेरो चाहिँ भर्खरै आएको थियो। मेरो लगभग 10-11 महिना भ्यालिड थियो टिआरसी कार्ड, अनि टिआरसी कार्ड मेरो भ्यालिड भएको कारणले मैले सेन्जन भयो भनिसकेपछि मैले पनि अब अरू सम्पूर्ण नेपाली जस्तै कोही गएपछि जाने भनेर मैले पनि सोचिरहेको थिएँ। अब मिडियामा यताउता युट्युबतिर टिकटकतिर हेर्दाखेरि काहीँ पनि मैले नदेखेको र अनि होइन म आफै ट्राई गर्नु पऱ्यो भनेर मैले चाहिँ ट्राई गरेँ। मैले ट्राई गर्दाखेरि चाहिँ तपाईँको त्यही पासपोर्ट मसँग थियो टिआरसी, अनि मैले अनलाइन टिकट गरेँ। त्यो पनि वान वे होइन साथी, कति साथीहरूले टु वे चाहिन्छ, होटल बुकिङ इत्यादि भन्दै, तर मैले त्यो केही पनि गरिनँ। मैले वान वे टिकट गरेर म चाहिँ त्यसरी आएको हुँ। तपाईँको चाहिँ त्यहाँ इमिग्रेसनले केही कुराहरू सवाल जवाफ गरे गरेन, तपाईँलाई चेकिङै गरे गरेन? यस्तो एयरलाइन्ससँग सम्बन्धित हुँदो रहेछ होइन, अब एयरलाइन्सको काउन्टरमा गएर पासपोर्ट देखाएपछि बोर्डिङ पास दिन्छ, त्यस पछाडि सेक्युरिटी चेकिङ गरेर छिरिसकेपछि पछि पनि अब त्यो एयरलाइन्सकै कर्मचारीले हामीलाई चाहिँ बोर्डिङ पास स्क्यानिङ गर्दै प्लेनभित्र छिराउने। तर त्यो बिचमा हामीले इमिग्रेसनको कुनै पनि टेबल अथवा काउन्टर हामीले फेस गर्नु पर्दैन। ए मतलब तपाईँ त्यो टिकट मात्रै चेकिङ हुन्छ, त्यसरी कुनै पनि काउन्टरमा गएर पासपोर्ट टिआरसी सबै दिएर सोधपुछ त्यस्तो गर्दैन। तर त्यो के हुँदो रहेछ भने पुलिसहरू घुमिरहेको हुँदो रहेछ, रेन्डमली चेक भनौँ न त्यो। अब जस्तै हामी जस्तो चाहिँ अब युरोप बाहिरको फेस देख्ने अथवा अलिअलि कालो कालो देख्ने अरू काले कालेहरूलाई अथवा हामी जस्तो फेस भएका मान्छेहरूलाई चाहिँ काउन्टरमा गएर त्यसरी इमिग्रेसन फेस गर्नु पर्दैन। तर इमिग्रेसनका पुलिसहरू डुलिरहेका हुन्छन्, त्यही डुलिरहेका पुलिसले चाहिँ तपाईँलाई जहाँ पनि चेक गर्न सक्छ। जस्तै तपाईँ कफी सपमा हुनुहुन्छ भने कफी सपमै पनि तपाईँलाई चेक गर्न सक्छ, ड्युटी फ्रीतिर कता हुन्छ जता तपाईँ रेन्डमली उनीहरूले आफ्नो डकुमेन्ट्स हेर्ने मात्रै हो, त्यस्तो डराउनु पर्ने केही पनि छैन, केही पनि सोध्दैन। हाम्रो डकुमेन्ट्स चाहिँ फेक हो कि रोमानियामा इलिगल भएको मान्छे, जान नपाउने मान्छे चाहिँ फेक डकुमेन्ट्स बनाएर चाहिँ रोमानिया छोड्दैछ कि भन्ने मात्रै चेक गर्ने हुन् उनले। त्यही चेकको क्रममा मलाई पनि सोध्यो होइन, मैले पासपोर्ट र टिआरसी देखाएँ, अनि त कहाँ जाने भन्यो, मैले लिस्बन जाने भने, अनि के को लागि भने, घुम्नको लागि भने, केही गरेन उनले। ए मतलब पुलिसले नै सोध्यो तपाईँलाई, पुलिसले नै सोध्यो मेरो अनुहारहरू मजाले हेरो होइन, अनि टिआरसी पासपोर्टलाई जुदाएर हेरो मजाले, त्यति मात्रै हो, अरू केही पनि गरेन। त्यो पनि रेन्डमली चेकिङमा परेको हो, त्यति हामीले इमिग्रेसन काउन्टरै फेस गरेर लाइन बसेर काउन्टरमा जानुपर्ने चाहिँ होइन। ए ल, धेरै धेरै धन्यवाद, खुसी लाग्यो एउटा नेपालीले चाहिँ होइन, मतलब तपाईँले सबैभन्दा सुरुमा हिम्मत गर्नुभयो। नभए अहिले पनि धेरै युट्युबमा पनि टिकटकमा पनि अरू साथीहरूले पनि होइन सोधिरहेको हुन्छ, उहाँहरू पनि अन्यलो हुनुहुन्छ होइन, आफूले ट्राई नगरेर पनि होला होइन। अनि सो अब धेरैले टु वे टिकट पनि भनिरहेको कुराहरू पनि थाहा हुन्छ। नर्मली अब हामी जस्तै अरू कन्ट्रीहरूमा भिजिट गर्नु जाँदाखेरि चाहिँ होटल रिजर्भेसन, त्यसपछि टु वे टिकट, इन्सुरेन्सहरू अनिवार्य चाहिन्छ होइन सर? होइन, मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो बुझाइले गर्दाखेरि, जस्तै टुरिस्ट भिसाको लागि हामीले भिसा एप्लाई गर्दा एम्बेसीले खोज्ने डकुमेन्ट्सहरू चाहिँ ती हुन अनिवार्य हुँदैन। हामी जस्तै भिसै लागेर कुनै लगाएर कुनै पनि देशमा हामी जान्छौँ यदि भने हामीलाई भिसा दिनुभन्दा अगाडि यस्ता डकुमेन्ट्सहरू, होटल रिजर्भेसन,
टू ए टिकट अनि तपाईँको ट्राभल इन्सुरेन्स इत्यादि कुराहरू खोज्छ, तर अहिले चाहिँ अब यो भनेको चाहिँ सेन्जन भइसकेपछि बिल्कुल भिसा फ्री भइसकेपछि हामी कुनै पनि रोमानियादेखि बाहेकका अरू अन्य 28 कन्ट्रीमा चाहिँ हामी 90 स्टे गर्न सक्छौँ होइन। त्यो भएकोले कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ म आफू पनि नकाटी आएकोले गर्दाखेरि सायदै अरूलाई पनि त्यस्तो डकुमेन्ट्स खोज्दैन होला जस्तो चाहिँ मलाई लाग्छ, किनभने मैले पनि आफ्नै नकाटी आएको हो होइन, वान वे टिकट मात्रै काटेर अनि यी अन्य कुनै पनि डकुमेन्ट्सहरू नबनाइ आएकोले गर्दाखेरि अब आउनेहरूलाई पनि पक्कै पनि खोज्दैन होला। त्यो चाहिँ भिसा एप्लाई गर्न बेलामा एम्बेसीमा खोज्ने डकुमेन्ट्स चाहिँ हो जस्तो मलाई लाग्छ। ए, यो जानकारीलाई धेरै धेरै धन्यवाद। अनि एउटा कुरा चाहिँ धेरै साथीहरूले चाहिँ यस्तो पनि भन्दै हुन्छ कि मलाई कम्पनीले जानु दिँदैन कि भन्ने त्यो डरहरू छ हामीलाई होइन, एनएससी दिन्छ दिँदैन भन्ने पनि सोध्छन्, कसैले चाहिँ अब कम्पनीलाई सोधेर जानुपर्ने हो कि भन्ने पनि सोध्छन्। तपाईँले कम्पनीसँग केही अनुमति लिएर हिँड्नुभयो कि या त्यतिकै रेन्डमली हिँडिदिनु भयो त्यतिकै? म रेन्डमली हिँडेको, अब पक्कै पनि अब कम्पनीले हामीलाई भनेर हिँड्यो भने अब धेरै धेरै राम्रो कम्पनीहरूले त भ्याकेसन बनाउन जान्छु अन्य देशमा भन्दा ढिला पनि होइन, तर नर्मली धेरैभन्दा धेरै कम्पनीहरूले अब हामी नेपालीहरू यहाँबाट अन्य कन्ट्रीमा भाग्छन् भन्ने उनीहरूलाई जानकारी भइसकेको कारणले पनि सायदै यसरी जानकारी गराएर हिँड्दा सम्भवतः नदिन पनि सक्छ। त्यो भएर जो आउन चाहने इच्छुक हुने साथीहरूले आफ्नो छुट्टीको दिन अथवा कुन दिन मिलाएर होइन पासपोर्ट टिआरसी आफ्नै हातमा छ र कम्पनीसँग छैन भने आफूले चाहिँ आफ्नो सर्च पर्ने दिनको टिकट बुकिङ गरेर कम्पनीलाई नभनेको कारण सर्ट हिँड्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि कतिले त अब त्यो टिकट बुकिङको लागि तपाईँले त मोबाइलबाटै गर्नुभएछ, कुनै त्यो कन्सल्टेन्सी मार्फत या कुनै एजेन्सी मार्फत पनि टिकट बुकिङ गरेर मुभ हुन सकिन्छ? अब टिकट काट्ने माध्यम त अब जसरी काट्दा पनि भयो, अनलाइनबाट काटे पनि भयो, अथवा आफू डाइरेक्ट गएर काउन्टरमै गएर काट्दा पनि हुन्छ, केही फरक पर्दैन टिकटको लागि। टिकट अनलाइनबाट काट्न लागि चाहिँ आफूसँग अब क्रेडिट कार्ड हुनु पर्यो होइन, कार्ड नम्बरहरू सम्पूर्ण हालिसकेपछि त्यहीँबाट पैसा काट्छ, घरैबाट रुमैबाट टिकट अनलाइन बुकिङ गर्न चाहिँ सकिन्छ। त्यस्तो नहुने साथीहरूले कसै साथीहरूसँग अथवा कुनै पनि अब टिकट काउन्टर त्यस्तो ट्राभलहरूतिर गएर काटेर आउन सकिन्छ एकदम। अनि तपाईँलाई डाइरेक्ट पोर्चुगलको काट्नुभयो कि तपाईँले जर्मनीको काटेर अनि फेरि जर्मनीबाट काटेर जानुभएको पोर्चुगल? मैले डाइरेक्ट पोर्चुगलको काटेको हो, मैले मेरो ट्रान्जिट मात्रै परेको हो त्यहाँ चाहिँ, मैले जर्मन काटेर फेरि जर्मनमा आएर अर्को टिकट काटेर म आएको होइन। मैले किनभने म चाहिँ अलि इमर्जेन्सीमा मैले चाहिँ टिकट काट्ने बित्तिकै म 3 अगाडि टिकट काटेर अनि एयरपोर्ट गइहालेको हो, त्यो भएर अलिकति त्यस्तै टिकट भेटाएँ होइन ट्रान्जिटको। अब त्यस्तो डाइरेक्ट फ्लाइटहरू छ भने त्यस्तोमा आउँदा पनि हुन्छ, नभए अन्य देश ट्रान्जिट भएर आउँदा पनि हुन्छ। त्यस्तो डराएर फ्रान्सको काटेर गाडीमा आउने अथवा इटालीको काटेर गाडीमा आउने पर्दैन, तपाईँ जो कोहीलाई पनि इटली जाने मान्छेले पोर्चुगल आउन मजा दिन्छ होइन, फ्रान्स जान दिने, इटाली जान दिने, पोर्चुगल जान नदिने भन्ने चाहिँ हुँदैन। त्यो भएर आफूले बुझेर कहाँबाट कसरी आउने भन्ने हिसाबले टिकट काटेर आउँदा हुन्छ। भनेपछि तपाईँले जर्मनीमा तपाईँ कति समय बस्नुभयो ट्रान्जिटमा, कति समय वेटिङमा बस्नुभयो? मेरो चाहिँ 14 वेटिङ थियो, मेरो दुइटै बोर्डिङ पास रोमानियाबाटै लिएर आएको थिएँ, बोर्डिङ पास थियो, त्यो भएर अब अलिकति मनमा डर पनि थियो, निस्किनु के निस्किनु भने म निस्किन चाहिँ मिल्दो रहेछ, एयरपोर्टभित्रै बसिरहेको थिएँ। ए अँ, तर त्यहाँ पुलिसहरूले कुनै त्यस्तो चेक जाँच गरेन, केही गर्दैन रहेछ शिव सर? जब हामी रोमानियाबाट हिँडिसकेपछि पासपोर्ट थन्काए पनि हुन्छ, किनभने मसँग बोर्डिङ पास थियो जर्मनीमा, त्यही पासपोर्टै देखाउनु परेन, बोर्डिङ पास स्क्यान गर्दै छिर्ने हो जर्मनीबाट यता आउने बेला पनि। अनि जब हामी अनि धेरै साथीहरूको फेरि के एउटा चाहिँ छ, फेरि पोर्चुगलमा के गर्छ भन्ने छ, पोर्चुगलमा केही पनि गर्दैन, कसैले कसैलाई केही पनि सोध्दैन, हामी जस्तै बसबाट ओर्लेर घरतिर लागे जस्तो ठपकन प्लेनबाट ओर्लेर चाहिँ एक्जिट हेर्दै निस्किने हो, कसैले कसैलाई सोध्दैन। ए अँ, एकदमै राम्रो, खुसी लाग्यो, धन्यवाद। अनि तपाईँको टिकट कति रहेछ अहिले त्यहाँबाट रोमानियाबाट पोर्चुगल? अब धेरै ट्राभलिङको लागि पनि जान्छन्, घुम्नको लागि पनि होइन, कति रहेछ अहिलेको टिकट तपाईँले कति तिर्नुभयो मतलब कति लाग्यो?
मैले चाहिँ अब अलिकति तत्काल काटेकोले गर्दाखेरि 316 युरोको मैले टिकट काटेको हो होइन. अब जो प्लानिङ गरेर आउने अब 3-4 दिन अगाडि हप्ता दिन अगाडि आउनेहरूलाई अलिकति कम पर्न पनि सक्छ अब एयरलाइन्स हेरेर अनि अब बुकिङ कहिले गर्ने त्यो हेरेर त्यो प्राइसमा चाहिँ तलमाथि होला. एकदम यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एकदम खुसीको खबर. जसले चाहिँ पोर्चुगल जाने सपना बोक्नु भएको छ त्यो हिजोको दिनमा अब 3,000-3,500 होइन खर्च गरेर जानु पर्थ्यो ज्यानको जोखिम गरेर भने आज लिगल वाइज तरिकाले म्याक्सिमम् 300 होइन 300 युरोमा मजाले ट्राभल गर्न सकिन्छ नि त. त्यही त अब हामीले यो कुरा गरिरहँदा हामीले कसैलाई आउनुहोस् भनेर स्काउट गर्न चाहिँ खोजेको होइन, तर जो जो साथीहरू सपनै बोकेर बस्नुभएको छ नि त, रिस्क मोलेर जाइरहनु भएको छ, त्यस्तो साथीहरूको लागि यस्तो पनि अवसर छ. अब हामी सेन्ट जोन्सनमा प्रवेश गरिसकेको छौँ, हामी यो अवस्थामा पनि ट्राभल गर्न सक्छौँ भनेर मात्रै हाम्रो यो कुराकानी हो. जो साथीहरू अब कति साथीहरूले सोच्नुहुन्छ होला यिनीहरूले चाहिँ देश छोड्न इलिगल बनाउनलाई स्काउट गरिरहेछन् भन्ने सोच्नु भएको छ भने त्यस्तो कृपया नसोचिदिनु होला. जो साथीहरू जाने सोच बनाउनु भएको छ त्यस्तो साथीहरूको लागि मात्रै हामीले भोगेको एक्सपिरियन्सहरू हामीले सेयर गर्न खोजेको थियो. एकदम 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 राम्रो सजेसन र मैले तपाईँको भ्लग हेरेर एकदमै मलाई खुसी लाग्यो होइन, किनकि धेरैको चाहिँ दुविधा थियो होइन, मनमा प्रश्नहरू थियो होइन, अनि धेरैको त धेरै मान्छेले त सपनै बनाएर बसेको छ कि होइन, म यहाँदेखि अब कहिले हुनु कसरी हुनु सञ्जन कहिले हुन्छ भनेर धेरै बस्नुभएको थियो, धेरै हिँडि पनि सक्नुभएको छ होइन अहिले, तर तपाईँले चाहिँ भ्लग बनाएर देखाएपछि धेरैमा हिम्मत आयो नि त धेरैलाई होइन. हजुर हजुर. सो अब हाम्रो तपाईँ हाम्रो अहिले म जर्मनीमा छु होइन, तपाईँ पोर्चुगलमा हुनुहुन्छ, त हाम्रो उद्देश्य चाहिँ यो होइन कि अब रोमानिया छोडेर सबै जर्मनी कि पोर्चुगल होइन कि इटली फ्रान्स आउनुहोस् भन्ने चाहिँ होइन, तर कसैले सपना बोकेर बस्नुभएको छ दुविधामा हुनुहुन्छ अन्यलमा हुनुहुन्छ भने अब एनओसी चाहिन्छ कि या डबल टिकट काट्नुपर्छ कि ट्राभलिङ इन्सुरेन्स चाहिन्छ कि होटल रिजर्भेसन चाहिन्छ कि भनेर चाहिँ त्यो नसोचे हुन्छ, ढुक्क भएर चाहिँ टिकट काटेर होइन मजाले यात्रा गर्न सकिन्छ जुन तपाईँको एकदम उदाहरण छँदैछ होइन प्रत्यक्ष उदाहरण भनेपछि खुसी लाग्यो. तपाईँ कुन कम्पनीमा काम गर्नुभएको थियो रोमानिया भएपछि? राम्रै थियो कम्पनी, मतलब तपाईँलाई आओ जाओ यसो घुम्न जान्छु भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ नरोक्ने होइन त्यस्तो राम्रो कम्पनी त्यस्तो खासै अब रोक्नै आयो त्यो रोक्दैन होला, तर पनि मैले भन्न चाहिँ होइन म पनि त्यसरी अब कम्पनीलाई बिना जानकारी नै हिँडे. हुन्छ सर. भनेपछि पोर्चुगलमा कस्तो छ अहिले तपाईँको बसाइ ठिक छ सबै? यहाँ चाहिँ म अहिले चाहिँ अब हाल म आफन्त कमै छु, मलाई त ठिक छ होइन, तर जति पनि साथीहरू अब आउन चाहनुहुन्छ जान पाइने रहेछ 300 युरोमै जान पाइने रहेछ भन्ने हिसाबले त्यत्तिकै हम्फालेर चाहिँ कुदेर नआउनु होला. तपाईँ जुन देशमा जानुहुन्छ त्यो देशको बारेमा त्यहाँको बसाइ काम अनि त्यहाँबाट कस्तो छ अवस्था, डकुमेन्ट्सहरू कसरी बनिन्छ, कति समय लाग्छ, लिगल इलिगल सम्पूर्ण कुराहरू बुझेर मात्रै आउनलाई चाहिँ म अनुरोध गर्दछु. अब 300 जान पाइँदो रहेछ भनेर त्यत्तिकै टिकटै काटेर त्यत्तिकै चाहिँ केही जानकारी नलिकन अब कोही मान्छे छन् आफ्नो छैनन् भने त्यत्तिकै चाहिँ त्यसरी चाहिँ नहिँड्नु होला है. किनकि त्यहाँ अब मलाई हिजो लाइभमा पनि आउनुभएको थियो ज्ञान दिदी, धेरै त्यहाँ धेरै समस्याहरू छ अहिले होइन, अनि कामको अभावले गर्दा कति डिप्रेसनमा जानुभएको छ, सुसाइड पनि गर्नुभएको छ भन्ने कुराहरू पनि गर्नुभयो, अनि एकजना ब्लगर पनि हुनुहुन्छ एउटा राई भन्ने, अहिले चाहिँ पोर्चुगलको कार्ड लिएर अहिले उहाँ चाहिँ सायद स्विजरल्यान्ड हुनुहुन्छ होला, उहाँको पनि टिकटकमा उहाँले त्यही भनिरहनु भएको थियो. अलिकति मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ कामको लागि एकदमै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभएको थियो, तपाईँले देखिरहनु भएको छ होला त्यो कुराहरू? अहिले मैले अब यो 3-4 दिनको मेरो यहाँको बसाइमा मैले त्यो प्रत्यक्ष रूपमा त्यो मैले देख्न पाइसकेँ होइन, छोटो समयमा पनि मैले त्यस्ता कुराहरू अनुभव गरिसकेँ, मैले देखिसकेँ यसो हिँड्दा होता होइन, यहाँ कुरो सुन्दाखेरि यहाँ एकदम रुम पाउन गाह्रो अनि काम पाउन गाह्रो एकदमै गाह्रो देखिएको छ यहाँको अवस्था. ए त्यही त अब म चाहिँ त्यहाँनिर मेरो तर्फबाट यदि सल्लाह दिनुपर्दाखेरि धेरै नेपालीले मलाई सल्लाह माग्नुहुन्छ होइन, अब इन्डिभिजुअली कसैलाई सबैलाई फोन गरेर म्यासेजमा अनि अब इनबक्समा कतिले म्यासेज गर्नुहुन्छ
पोर्चुगल जानु ठिक हो कि जर्मनी आउनु ठिक हो कि इटली जानु ठिक हो कि भने कता कता जानु ठिक हुन्छ सर भनेर सबैले सोध्नुहुन्छ क्या। अनि अब तपाईँ पनि हुनुहुन्छ होइन, अब भ्लगर बनेर त्यहाँनिर गइरहनु भएको छ, म स्वयं युट्युबर हो, तपाईँलाई थाहै छ रोमानियामा नि अब धेरैले चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ, राम्रो इन्फर्मेसन दिन्छ होइन भनेर। सो त्यहाँ चाहिँ कति डिप्रेसनमा सुसाइड पनि गरिरहनु भएको छ पोर्चुगलमा, या त्यहाँ काम पाउनु भयो भने राम्रो, तपाईँहरूसँग पैसा छ भने पनि एकदमै राम्रो, त्यहाँनिर अलिकति होइन स्ट्रगल गर्नलाई, पछाडि अलिकति ब्याक सपोर्ट कोही मान्छे छ भने त्यो पनि राम्रो। यदि कोही छैन, पैसा पनि छैन, घरमा अब पैसा पठाउनु पर्नेछ, घरमा ऋण काटेर आउनुभएको छ अनि त्यही टिकटै मात्रै काटेर जानुभएको छ भने चाहिँ त्यहाँ सुसाइड गर्ने अवस्थाहरू हुन्छ भने, या भोलि गएर तपाईँलाई के गरौँ कसो गरौँ, अब बेहाल अवस्थामा कोही पनि पोर्चुगल हुन्छ भने बरु होइन इटलीमा आउनुभयो भने चाहिँ इटलीमा चाहिँ काम गर्ने अवस्था पनि मिल्छ र पेपर पनि बन्छ भन्ने कुराहरू सुनेको छु। एकदमै छिटो सर, यहाँ चाहिँ पक्कै पनि कुनै लिङ्क अथवा आफन्त कुनै लिङ्क साथीभाइ जसले चाहिँ म छु आउनुहोस् मैले गर्नुपर्ने हेल्प म गर्छु भन्नेसम्म जबसम्म साथीहरू हुनुहुन्न तबसम्म नहिँड्दा पनि हुन्छ यहाँ चाहिँ होइन, एकदमै गाह्रो छ। यहाँको अवस्था भनेको अहिले यस्तो छ, तपाईँको होस्टलमा धरी बेड नपाउने अवस्था यहाँ लिस्बनको चाहिँ रहेछ है अहिलेको अवस्थामा, त्यति धेरै प्याक मान्छे, त्यति धेरै रस है मान्छेको भिड छ। हजुर हजुर, तपाईँ चाहिँ धन्य, तपाईँको आफन्त छ, तपाईँलाई चाहिँ सजिलो भयो। हजुर, आफन्त छ, साथीहरू छन् जसले चाहिँ आफूलाई डोर्याउन सकोस् होइन, आफ्नो चाहिँ यसो यहाँ आइसकेपछि पनि एउटा आफ्नो झोला बिसाउने ठाउँ चाहिँ चाहिन्छ। ए ल, तपाईँलाई चाहिँ त्यहाँनिर ब्राइट फ्युचरको लागि अग्रिम शुभकामना दिन चाहेँ, बी स्ट्रङ हुनुहोला, आफूलाई हतोत्साहित बनाएर चाहिँ होइन कमजोर नसोच्नु होला, अब पक्कै पनि त्यहाँ स्ट्रगल लाइफ अलिकति कठिनै छ मैले पनि बुझेको होइन, सो सङ्घर्ष गर्नुहोस् होइन, अगाडि बढ्नुहोस्, तपाईँको चाहिँ उज्जवल भविष्यको चाहिँ म कामना गर्छु रुद्रजी। हुन्छ हुन्छ, ठिक छ शिव सर, अनि म तपाईँकै च्यानल मार्फत होइन मैले पनि युट्युब च्यानल तपाईँका सम्पूर्ण सब्सक्राइबरले मेरो च्यानललाई पनि भिजिट गरिदिनु होला, रुद्रगिरी 45 छ मेरो युट्युब च्यानलको नेम होइन, अन्य पनि दिनेछु म पनि अन्य अन्य भिडियोहरूमा। म मेरो सब्सक्राइबर भ्युवर्स र मेरो फलोवर्सहरूलाई चाहिँ टिकटकमा पनि तपाईँको युट्युब च्यानल प्लस युट्युबमा पनि र फेसबुकमा पनि स्क्रिनमा राखिदिन्छु है त। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच।